कसरी गर्नु पर्दो रहेछ माधुर्य भाव जसरी यो भजनमा गोपीहरूले एक दिन श्री कृष्णजीलाई नदेख्दा आफ्नो मालिकलाई नदेख्दाखेरि यस्तो भाव आयो भने हामीले जीवनमा हाम्रो परमात्मा हाम्रो भगवानको दर्शन पाएको छौँ त? यस्तो भाव हामीमा आएको छ त? हामीले के गरेको छैनौँ? हामीले माधुर्य भावले परमात्मालाई पूजन गरेका छैनौँ। चारवटा भाव मध्ये एउटा भाव मात्रै मैले हजुरहरूलाई राखेँ। अगाडि आजको कार्यक्रम सकिएको छैन। हाम्रो यहाँ पूजनीय गुरुजी माताजीहरू पनि हजुरहरूलाई कृष्ण रसमा डुबाउनुहुन्छ। मेरो यो छोटो भावना यो भक्तिको विषयमा हजुरहरूलाई आज राखेँ। भोलिका दिनहरूमा पनि यस्तै छोटो छोटो प्रसङ्ग लिएर उपस्थित हुन्छु भन्दै आज मेरो यो 2 शब्द यही विश्राम गर्छु। कृष्ण का नैया लाल की, प्राणनाथ प्यारे की जय। श्री राधे जय श्री राम। बोल कृष्ण का नैया लाल की, सद्गुरु महाराज की। सुन्दर नाच्नु हो सबैजना छोरीहरू मिलेर। बडो राम्रो बडो रमाइलो दृश्य। माथिबाट जो परमधामको चाहिँ मूलमेलामा बसेर यता फर्केर हेरिरहनु भएको छ मेरा परिवार मेरा स्वजनहरूले के गरिरहेका छन् भनेर यो कार्यक्रमलाई निहालिरहनु भएको छ र यो कार्यक्रमबाट खुसी भएर उहाँले सबैलाई आशीर्वाद वर्षाइरहनु भएको छ र परिवारको सधैँ उन्नति हुनेछ, प्रगति हुनेछ। र अहिले हजुरहरूले बडो मधुर ढङ्गमा यहाँ हाम्रा धर्म प्रचारिका माता उषारतीबाट बडो भक्तिको भावको प्रवचन सुन्नुभयो र अब यहाँ र भक्ति प्रवचनका साथसाथमा त्यो भजनले पनि हजुरहरूलाई चाहिँ मन्त्रमुग्ध बनाउनु भयो। अब एउटा भजन प्रस्तुत गर्नुहुनेछ भाइले। सबैलाई नाच्ने खालको एउटा भजन प्रस्तुत गरेपछि अनि फेरि हामी एकछिन थोरै प्रवचन अनि त्यसपछि भजन गर्दै गर्दै आज हामी 10 बजेसम्मको कार्यक्रम गर्नेछौँ। र यहाँहरूलाई भोलिको लागि सूचना, यो हाम्रो कार्यक्रम चाहिँ त्रिदिवसीय 3 दिनसम्मको कार्यक्रम भएको हुनाले यो अखण्ड कार्यक्रम हो, विश्राम हुँदैन। यहाँ कार्यक्रम चलि नै रहन्छ र हामी केवल आजलाई यो 10 बजे पश्चात भजन प्रवचनलाई मात्रै विश्राम गर्नेछौँ। हाम्रो जप अखण्ड, दियो अखण्ड अनि यहाँ ब्रह्मवाणीको पाठ अखण्ड एकदम चलिरहनेछ। त्यस कारणले अब हाम्रो घरका परिवार बडै खुसी लागेको छ मलाई यो कार्यक्रम गर्न र अनि यो कार्यक्रम सञ्चालन गर्न। किनभने यो घरको सबैजना चाहिँ हाम्रा राष्ट्र सेवक कर्मचारीहरू हुनुहुन्छ, जति पनि यहाँका छोरी ज्वाइँहरू। म पनि त्यही ठाउँबाट आएको हुनाले मलाई पनि त्यही थाहा छ, अनुभव भएको कारणले उहाँहरू एकदम रातमा खट्न सक्नुहुन्छ, 7 दिनसम्म खट्न सक्ने एकदम कम्मर कसेर बस्नुभएको छ। तर यहाँ त 2 रात मात्रै खट्नुपर्छ, हजुरले चिन्ता गर्नुहोस्। कृष्ण कन्हैया लाल की, बोल कृष्ण कन्हैया लाल को। अलि आवाज आयो सबैले भन्नु है, यति मात्र आवाज त कहाँ है। हाम्रो आमाहरूको त कस्तो मजाको आवाज आउँछ।
अनि झगडा गर्नुपर्छ कि है आम्मा स्वर्ग आउँछ त्यस्तै गरेर गुरु महाराजको काञ्चिरिक्क चाहिँ भयो है दुई हात खोले उठाएर कृष्ण कन्हैयालालको यो हात चाहिँ किन उठाएको भने हे राजी हामीले हे कान्हा हामीले हात उठायो भने च्याप्पै समाउनुस् अनि आएर हामीसँग नाम छोडेर उठायो कृष्ण कन्हैयालालको आउनुहोस् एउटा भजनमा सबै नाचौँ हृदयमा बसाउँछु हे कान्हा मेरो आँखामा सजाउँछु हृदयमा बसाउँछु मेरो आँखामा सजाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो ताली बजाएर नाचौँ आमा आउनु अगाडि आउनु यसरी हुन्न हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कृष्णलाई
कृष्णलाई मेरो सबैले ताली बजाउनु हात उठाए सबैले हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो श्यामलाई हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो श्यामलाई मैं कृष्ण कन्हैया लाल हलो श्री राधे हलो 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 ल नाचो है जो नाच्यो कानाको केमा तुरन्तै पायो तर नाच त लाज लाग्दो रहेछ कि सबै उठ्नुभयो भने चाहिँ नाच्नु हुँदो रहेछ है सबै बस्नुभयो भने चाहिँ कसले राम्रो नाच को चाहिँ नाच्छ नि हेर्दो रहेछ कि हामी त्यही त भनेको हो खालि घरका मान्छे मात्रै नाच्नु हो र हामी त्यो तमासा हेर्न आएको र हामी चाहिँ नाच्नु पर्दैन हामी पनि सबै नाच्छौँ न अहिले अहिले पनि अलि आवाज त उठ्छ आम्मामा अहिले बिहे पार्टी भएको भए त खुब नाच्थ्यो है आम्मा खुब नाच्थ्यो के हो बिहे पार्टीमा छुट्टै आउनुहुन्छ कि फेरि भजनमा लाज लाग्छ ठिक छ नलजाउनु होला नाच्नु होला हामी गीती लय पनि भजनहरू गाइरहेको हुन्छ प्राय त्यही पनि अब नाच्नु पनि रमाइलो हुन्छ कि त्यही भएर नाच्नुहोस् आनन्द आउँछ भगवान्को कृपा तुरुन्तै पाइन्छ भनेर नाच्नुहोस् भनेको है र नाच्नु होला जो नाच्नुहुन्छ नाच्नु र ननाच्दै सुन्दा साझै भक्तवृन्द हुन्छ ताली बज्नु होला लुकी लुकी फुलबारीमा आउने नगर लुकी लुकी फुलबारीमा आउने नगर छोरी छोरी दही मक्खन खाने नगर है लुकी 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 फुलबारीमा आउने नगर लुकी लुकी फुलबारीमा आउने नगर छोरी छोरी दही मक्खन खाने नगर छोरी छोरी दही मक्खन खाने नगर अरे लुकी लुकी फुलबारीमा आउने नगर लुकी लुकी फुलबारीमा आउने नगर छोरी छोरी दही मक्खन खाने नगर अरे छोरी छोरी दही मक्खन खाने नगर ताली बजाओ नाचो आहा ओहो खुशी भए माता पिता देख्न पाउँदा पुत्र खुशी भए माता पिता देख्न पाउँदा पुत्र लुकी लुकी अरे लुकी लुकी फुलबारीमा लुकी लुकी फुलबारीमा छोरी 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 दही मक्खन खाने नगर वासुदेवका पुत्र तिमी कृष्ण तिम्रो नाम वासुदेवका पुत्र तिमी कृष्ण तिम्रो नाम देवकी हुन् तिम्री आमा दाजु बलराम देवकी हुन् तिम्री आमा दाजु बलराम लुकी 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 फुलबारीमा आउने नगर लुकी लुकी फुलबारीमा आउने नगर छोरी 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 दही मक्खन खाने नगर छोरी छोरी दही मक्खन खाने नगर लुकी लुकी फुलबारीमा आउने नगर लुकी लुकी फुलबारीमा आउने नगर छोरी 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 दही मक्खन खाने नगर छोरी छोरी दही
राजतिको बलराम कंस भैमा लुकी लुकी अरे लुकी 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 हाय लुकी लुकी अरे लुकी लुकी फुलबारी आउने नगर लुकी लुकी फुलबारी आउने नगर हाय चोरी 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 रही लुकी लुकी फुलबारी आउने नगर लुकी लुकी फुलबारी आउने नगर हाय हाय चोरी चोरी रही मक्खन खाने नगर चोरी चोरी रही मक्खन खाने नगर लुकी लुकी फुलबारी आउने नगर लुकी फुलबारी आउने नगर हाय चोरी चोरी रही चोरी चोरी रही हाय चोरी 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 रही मक्खन खाने नगर बोले कृष्ण कन्हैया लाल को सतगुरु महाराज को प्राणनाथ प्यारा हामी प्रवचन श्रवण गर्नेछौँ सबैजना एकछिनलाई चाहिँ अब आपसका कुराकानी इत्यादि सबैलाई एकछिन स्थापित राखेर हामी नाच्दा नाच्दै थाकेका छौँ अनि हाम्रो भजन सुन्दा सुन्दै हाम्रो कान पनि अलिकति ठुलो आवाजले सुन्दा अलिकति केही भएको छ अब शान्त भावले अब हामी केही बेर हामी चर्चा सुन्नेछौँ चर्चा साथै चर्चा मात्रै होइन महाराजजी यस्तो भजन यस्तो राम्रो चाहिँ अब रसिला भजन पनि अब प्रस्तुत गर्नुहुनेछ र उहाँले चर्चासहित एक भजन पनि प्रस्तुत गर्नुहुनेछ र हजुरहरू सबैलाई नचाउनुहुनेछ बोलो कृष्ण कन्हैया लाल की बोले श्री कृष्ण कन्हैया लाल की जय जय श्री राम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः परात्पर सच्चिदानंद घन पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत आनंद कंद श्री कृष्ण चंद्र जी को बांग्मय प्रतिमूर्ति श्रीमद् तारतम सागर श्रीमद् तारतम सागर को त्रिदिवसीय अखंड पाठ पारायण परमधाम वासी कृष्ण प्रसाद खरेल जी दिनेश जी को धाम गमन को एक वर्ष को तिथि अंतराल पश्चात श्रीमद् तारतम सागर श्री कृष्ण लीलाले उद्भूत भएको ग्रन्थ जसलाई चाहिँ सर्व वेद सर्व पुराणको सार मानिन्छ त श्री कृष्ण कथामृत रसपान गरेर त्यो दिव्य परमधामको रसानु अनुभव गरेर
आत्माले पनि सद्गति प्राप्त गरोस् र अनि यहाँ हामी जो उपस्थित हुन्छौँ हाम्रो पनि मन बुद्धि मस्तिष्कलाई भक्तिमय बन्नलाई प्रेरणा गरोस् भन्ने भावनाले आयोजन गर्नुभएको आयोजक माताजी लीला कुमारी खरेलज्यू लगायत समस्त खरेल परिवारद्वारा आयोजन गर्नुभएको उहाँका पुत्री जमाताहरू र अनि उहाँहरूद्वारा आमन्त्रित भएर यहाँ मञ्चस्थ रही हामीलाई श्रीमद् तारतम सागरको चर्चा श्री कृष्ण लीलारस परमधामको लीलारस श्रवण गराउनुहुने विदुषी उषा घिमरेज्यू भर्खरै थोरै समय भए पनि हजुरहरूलाई एउटा भक्तिमय सन्देश दिएर जानुभएको छ, भक्तिका भाव प्रस्तुत गरेर जानुभएको छ। नवोदिता धर्म प्रचारिका विदुषी उषारती प्रियाज्यू र श्रीमद् तारतम सागरको अखण्ड पाठ पारायण मात्रै नभएर यस घरमा हरेक पूजा अर्चनामा र पूज्य धामवासी कृष्ण प्रसाद खरेलज्यूको धामगमनदेखि नै यहाँ जोडिएर त्यो तरन तारण कार्यमा पूजा अर्चनामा यज्ञमा सहभागी हुने आउनुहुने परमादरणीय पण्डित श्री हरिप्रसाद अधिकारीज्यू, जपमा हुनुहुने जपमा बस्नुहुने ब्रह्ममुनिज्यूहरू, पाठ पढ्नुहुने ब्रह्ममुनिज्यूहरू र सङ्गीतमा साथ दिनुहुने सुमधुर स्वरका धनी चर्चित गायकार सुजन तिम्रो सेनाज्यू र उहाँलाई वाद्यवादनमा साथ दिनुहुने सङ्गीतज्ञ सुरज केसीज्यू, दिव्य दर्शन टेलिभिजनद्वारा यो यस कार्यक्रम प्रसारण हुँदैछ र यस कार्यक्रमलाई प्रसारण गर्नको लागि यस कार्यक्रममा यहाँ उपस्थित रही आफ्नो अमूल्य समय दिनुहुने दिव्य दर्शन टेलिभिजनका महानिर्देशक मणि पाण्डेज्यू र छायाकार यमुना ढकालज्यू, त्यसपछि विनोद महर्जनज्यू लगायत सम्पूर्ण प्राविधिक टोली, हाम्रो साउन्ड सिस्टम मिलाउने भाइ राहुल र यहाँहरू आयोजक परिवारद्वारा आमन्त्रित भई अहिलेको समयमा यहाँ उपस्थित हुनुहुने श्री कृष्ण प्रणामी सेवा समिति, बाइजुराज महिला समिति, युवा परिषदका जिल्ला इकाइ र स्थानीय सहभागितामा रहनुहुने सम्पूर्ण भक्तजन पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुहुने आमा बुबा दिदी बहिनी दाजुभाइ, यहाँहरू सबैको चरण कमलमा कोटी प्रणाम स्वीकार्नुहोस्। प्रणाम प्रणाम भन्नुहोस् त एकचोटि प्रणाम। यो प्रणाम भन्दा खेर जाँदैन, प्रणाम। आउनुहोस्, अब हामी यो सधैँ हाम्रो एउटा चलन छ, परिपाटी पनि छ र हाम्रो संस्कृति पनि हो, जहाँ पुराण हुन्छ, कथा हुन्छ, बेलुकाको समयमा महात्म्य सुन्ने चलन छ। महात्म्य भने के भन्दा महत्त्व, महिमा। हामी जुन ग्रन्थको चर्चा कथा सुन्दैछौँ अथवा जुन ग्रन्थ सम्बन्धित ग्रन्थले जुन भक्तिको जुन परमात्माको भक्तिको व्याख्या गरिएको छ त्यसको महिमा के छ त, त्यसको महत्त्व के छ, त्यो महत्त्व दर्शाउने महात्म्य हो। त बेलुकाको समयमा महात्म्य सुन्ने चलन छ, त हामी पनि आज थोरै समयमा महात्म्यको विषयमा बुझ्दछौँ। श्रीमद् तारतम सागर भनेर भनिएको छ। वास्तवमा तारतम सागर भनेको तार्नेवाला, तम भनेको अन्धकार, तमह अन्धकारलाई भनिन्छ। अन्धकारबाट तार्नेवाला, अन्धकारबाट उज्यालोमा लैजानेवाला। यदि यो सबै लाइटहरू झ्याप्पै यहाँ निभ्यो भने त यो त यहाँ घोर अन्धकार हुन्छ। जब लाइट बल्ने बित्तिकै उज्यालो आयो हो। यस्तै त यो संसार साँच्चै भन्ने हो भने काम, क्रोध, लोभ, ईर्ष्या, मोह, द्वेष, छल, छुद्मा आदि अवगुणहरूको बादलले घेरिएर, यसका बादल लागेर अनि ज्ञान रूपी प्रकाश छोपिएको भएको कारणले तारतम त्यो अन्धकारबाट, अज्ञान अन्धकारबाट त यो तार्नेवाला र प्रकाशतिर लैजानेवाला, जहाँ दिव्यता छ, जहाँ सच्चिदानन्द छ, जहाँ आनन्द छ, जहाँ मृत्युको भय छैन,
जहाँ अरू कुनै रोगको भय छैन, जहाँ जरा मृत्युको कुनै प्रकारको डर त्रास छैन, त्यस्तो अनुभूति दिलाउने यो तारतम सागर हो। त्यही भएर भनेको छ तारतम सागरमा कि तारतम रसकर पिलाइए जाको, जहर चढ्या है भूम का सुख है ताको। त तारतममा यस्तो यो रस अमृत रस छ अरे कि यो अमृत जसले पियो भने कि यो संसारको विषय विषाक्तले भरिएको जीवन छ भने पनि विष भनेको मेटासिट मात्र विष होइन। बोतल खोलेर खाएपछि अहिले जाने यो मात्र विष होइन, हाम्रो जीवनमा हरेक थरीका विषहरू आइपरेका हुन्छन्। हामीले नलिएको, नदेखेको, नखाएको पनि विषले हामीलाई प्रभावित पारेको हुन्छ। त्यो विष कस्तो त भन्दा हामी हिँड्दैछौँ, हामीले प्रगतिको मार्गमा जाँदैछौँ, त्यो प्रगतिको मार्गमा जाँदै गर्दा कुनै पनि व्यक्तिले हाम्रो प्रगतिको लागि केही ईर्ष्यावश दुई शब्द भन्यो भने त्यो शब्द हामीलाई विष बनेर बार बार चोबिरहन्छ। त्यसले हामीलाई सोलो पोइजन जस्तो एकदम धीमी गतिमा त्यसले हामीलाई बिस्तारै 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 खाइरहेको हुन्छ।